हेलो साथीहरु, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ को फर्स्ट सेमेस्टर को इन्जिनियरिङ म्याथमेटिक्स को डेरिभेटिभ च्याप्टरबाट फर्स्ट प्रिन्सिपलबाट गर्ने न्युमेरिकल लिएर आएका छौं। हामीलाई कस्तो न्युमेरिकल दिएको छ भन्दाखेरि फाइन्ड dy/dx अफ y = tan x फ्रम फर्स्ट प्रिन्सिपल भनेको छ। यदि हामीलाई फर्स्ट प्रिन्सिपल भन्यो भने हामीले डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाटै गर्नुपर्छ साथीहरु। हामीलाई गिभन ट्रिकोनोमेट्रिक फंक्सन के छ त भन्दाखेरि y = tan x हाम्रो गिभन ट्रिकोनोमेट्रिक फंक्सन छ है त। अब y = tan x को डेरिभेटिभ हामीले फर्स्ट प्रिन्सिपल अप्लाई गरेर गर्नुपर्ने छ। त्यसको लागि हामीले सर्वप्रथम यहाँ के लेख्छौं त, लेट डेल्टा x एन्ड delta y be the small increment of x and y respectively भनेर लेख्छौं है त। अब यति लेखिसकेपछि हामीले ट्रिकोनोमेट्रिक फंक्सन में जहाँ y छ त्यसमा डेल्टा y एड गर्छौं है त, र जहाँ x छ नि त्यसमा डेल्टा x एड गर्छौं। अर्थात y सँग के एड गर्ने त, y प्लस डेल्टा y = √tan x प्लस डेल्टा x एड गर्ने है त, x सँग डेल्टा x एड गर्ने। अब लेफ्ट साइडमा रहेको y लाई हामीले राइट साइडमा लग्नु पर्छ। अर्थात डेल्टा y = √tan x प्लस डेल्टा x माइनस y हुन्छ। राइट साइडमा जाँदा सिम्बल के हुन्छ, चेन्ज हुन्छ, माइनस y। अब डेल्टा y = √tan x प्लस डेल्टा x छ नि माइनस y को भ्यालु राख्ने है त। y को भ्यालु कति छ त माथि हाम्रो √tan x। अब साथीहरु y को भ्यालु राखिसकेपछि हामीले यो रुट छ नि यसलाई हटाउनको लागि हामीले यसको अपोजिट सिम्बलले के गर्छौं त, कन्जुगेट गर्छौं साथीहरु। अब कन्जुगेट गर्ने है त। कन्जुगेट कसरी गर्ने भन्दाखेरि यसको अपोजिट सिम्बलले डेल्टा y = √tan x प्लस डेल्टा x माइनस √tan x छ नि। अब यसलाई हामी कन्जुगेट गर्दाखेरि यसको अपोजिट सिम्बलले इन्टु √tan x प्लस डेल्टा x प्लस √tan x। यसको अपोजिट सिम्बल यहाँ माइनस छ, यहाँ प्लस भइदियो माइनसले कन्जुगेट गर्ने थियौं। अपोजिट सिम्बलले कन्जुगेट गर्नुपर्छ। tan x प्लस डेल्टा x प्लस √tan x कन्जुगेट गर्दाखेरि हामीले तलमाथि यसको अपोजिट सिम्बलले मल्टिप्लाई गर्नुपर्छ। अब हेर्नुस् त साथीहरु, √tan x प्लस डेल्टा x छ नि यसलाई a मान्नुस् र √tan x लाई b मान्नुस्। यसलाई a मान्नुस्, यसलाई b मान्नुस्। के हो त, a माइनस b a प्लस b। a माइनस b a प्लस b को फर्मुला हाम्रो के छ त,
a minus b, a plus b को फर्मुला हामीसँग के छ भन्दाखेरि अंडर रूट tan x प्लस डेल्टा x को होल स्क्वायर a स्क्वायर माइनस b स्क्वायर हो नि हाम्रो a माइनस b a प्लस b को फर्मुला a स्क्वायर माइनस b स्क्वायर। अब a स्क्वायर भनेको tan x प्लस डेल्टा x को होल स्क्वायर र b स्क्वायर भनेको अंडर रूट tan x को होल स्क्वायर होल अपन हाम्रो तल के बाँकी छ त अंडर रूट tan x प्लस डेल्टा x प्लस अंडर रूट tan x बाँकी हुन्छ है त। यति त बाँकी छ हाम्रो तल। अब साथीहरु स्क्वायर र रूट काटिन्छ। स्क्वायर र रूट काटिँदा के बन्छ त डेल्टा y इज इक्वल्स टु tan x प्लस डेल्टा x माइनस tan x बाँकी हुन्छ हैन। होल अपन tan x प्लस डेल्टा x प्लस अंडर रूट tan x। यसलाई हामी तलको यो जुन छ नि tan x प्लस डेल्टा x प्लस tan x यसलाई हामीले केही पनि गर्नु पर्दैन साथीहरु, यसलाई सेम सार्दै जाने। अब चेन्ज गर्ने भनेको यो हाम्रो tan x प्लस डेल्टा x माइनस tan x छ नि यसलाई मात्रै हो। अब यो माथिको tan x प्लस डेल्टा x माइनस tan x लाई हामीले साइन मा चेन्ज गरौँ। डेल्टा y इज इक्वल्स टु यसलाई साइन मा बदल्दा के हुन्छ त साइन x प्लस डेल्टा x अपन cos x प्लस डेल्टा x माइनस sin x अपन cos x होल डिवाइड बाइ हाम्रो के छ tan x प्लस डेल्टा x प्लस अंडर रूट tan x यही छ नि हाम्रो होल डिवाइड मा। अब साथीहरु अब यो cos x प्लस डेल्टा x र cos x लाई हामीले कमन लिनु पर्छ, लसल लिनु पर्छ यसको है त, एलसीएम लिने। एलसीएम के आउँछ त भन्दाखेरि cos x प्लस डेल्टा x इन्टु cos x हाम्रो यसको एलसीएम आउँछ होल अपन। अब cos x प्लस डेल्टा x कट्छ। अब यहाँ के बाँकी रह्यो sin x प्लस डेल्टा x इन्टु cos x माइनस अब cos x काटिन्छ के बाँकी रह्यो cos x प्लस डेल्टा x इन्टु sin x। राम्रो सबैको होल अपनमा के छँदैछ त अंडर रूट tan x प्लस डेल्टा x प्लस अंडर रूट tan x यो हाम्रो जस्ताको त्यस्तै छँदैछ है त। अब साथीहरु तपाईहरुलाई थाहै छ होला हाम्रो sin a माइनस b को फर्मुला के हुन्छ त sin a इन्टु cos b माइनस cos a इन्टु sin b। यो फर्मुला तपाईहरुलाई थाहा होला। यहाँ हेर्नुस् त x प्लस डेल्टा x लाई a मान्नुस् र x लाई b मान्नुस्।
एक्स प्लस डेल्टा एक्स ए यो बी यहाँ के भयो त साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी त्यही भएर यसलाई हामीले माथि मात्रै है माथिको मात्रै हेर्नु होला यसलाई हामीले के लेख्न सक्छौं त डेल्टा वाई इज इक्वल्स टु यसलाई हामी के लेख्न सक्छौं साइन एक्स प्लस डेल्टा एक्स माइनस एक्स अर्थात ए माइनस बी अपन cos x प्लस डेल्टा एक्स इन्टु cos x इन्टु 1 अपन भनेर लेख्दिम है त tan x प्लस डेल्टा एक्स प्लस अंडर रूट tan x यो जस्ताको त्यस्तै हामीले केही चेन्ज नगरी सार्ने यसलाई म यो हरमा भएकोलाई हरमा लेखेको मात्रै हो साथीहरु मिलाएर लेखेको अब के गर्ने त अब यति गरिसकेपछि साथीहरु हामीले यो x x के हुन्छ हाम्रो क्यान्सल हुन्छ र के बाँकी रहन्छ हाम्रो यहाँ डेल्टा y इज इक्वल्स टु साइन डेल्टा एक्स होल अपन cos x प्लस डेल्टा एक्स इन्टु cos x र यतापट्टि यो 1 अपन लेखेको छु नि इन्टु 1 अपन के लेख्नु त tan x प्लस डेल्टा एक्स प्लस tan x भनेर छ है त अपनमा यो जस्ताको त्यस्तै सार्दै सार्दै आउने साथीहरु है त अब यति गरिसकेपछि हामीले लिमिट लिनु पर्छ साथीहरु लिमिट भन्दा पनि अब यति गरिसकेपछि हामीले के गर्नुपर्छ त दुवैतिर डेल्टा एक्स ले डिवाइड गर्नुपर्छ साथीहरु के लेख्नु त डिवाइडिङ on both sides by delta x डेल्टा एक्स ले डिवाइड गर्दा के हुन्छ त हाम्रो डेल्टा y अपन डेल्टा x इज इक्वल्स टु साइन डेल्टा एक्स अपन डेल्टा एक्स इन्टु यो डेल्टा एक्स ले डिवाइड गरेको है त 1 अपन हाम्रो अपनमा के थियो त cos x प्लस डेल्टा एक्स इन्टु cos x इन्टु 1 अपन अंडर रूट tan x प्लस डेल्टा एक्स प्लस अंडर रूट tan x है त अब यति गरिसकेपछि साथीहरु हामीले लिमिट लिनुपर्छ लिमिट के लिनु त हामीलाई dy अपन dx is equals to limit delta x tends 0 delta y अपन delta x limit x tends to 0 लिने है त अब लिमिट लिँदा के हुन्छ त लिमिट 0 अब डेल्टा y र डेल्टा x को भ्यालु राख्ने है त के छ त हाम्रो भ्यालु यहाँ हेर्नुस् त भ्यालु छ के छ साइन
डेल्टा एक्स अपन डेल्टा एक्स इन्टु 1 अपन cos x प्लस डेल्टा एक्स इन्टु cos x इन्टु 1 अपन अंडर रूट tan x प्लस डेल्टा एक्स प्लस अंडर रूट tan x यो छ नि। अब लिमिट राख्दाखेरि साथीहरुले तपाईहरुलाई थाहा छ होला हाम्रो एउटा फर्मुला थियो लिमिट डेल्टा एक्स लिमिट थीटा टेन्ड्स टु 0 हो भने र sin थीटा बाइ थीटा हो भने यसको भ्यालु कति हुन्छ 1 लिमिटमा है त। यहाँ पनि त्यस्तै छ साथीहरु हेर्नुस् त लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 sin डेल्टा एक्स अपन डेल्टा एक्स भनेपछि यसको भ्यालु कति हो त लिमिट राख्दाखेरि 1 इन्टु र अब जहाँ जहाँ डेल्टा एक्स छ नि त्यसको ठाउँमा 0 राख्ने 1 अपन cos x प्लस 0 डेल्टा एक्स को ठाउँमा 0 राखेको इन्टु cos x इन्टु 1 अपन tan x प्लस 0 डेल्टा एक्स को ठाउँमा के राख्ने 0 राख्ने 0 प्लस अंडर रूट tan x छँदैछ है त। अब यहाँ के हुन्छ त 1 अपन cos x इन्टु cos x हो कि नै इन्टु 1 अपन अंडर रूट tan x प्लस अंडर रूट tan x अब साथीहरु एउटै मिलाएर लेखौं cos x के हो त cos स्क्वायर x इन्टु tan x हो त 2 tan x। अब तपाईहरुलाई थाहा छ होला 1 अपन cos स्क्वायर x भनेको के हो त sec स्क्वायर x त्यही भएर sec स्क्वायर x अपन 2 tan यहाँ अंडर रूट है त 2 अंडर रूट tan x यही नै हाम्रो आन्सर हुन्छ यही नै हाम्रो फाइनल आन्सर हुन्छ साथीहरु। यसलाई तपाईहरु लेख्न सक्नुहुन्छ d अपन dx अंडर रूट tan x इज इक्वल्स टू sec स्क्वायर x अपन 2 अंडर रूट tan x आन्सर भनेर है त।